नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। हाम्रो वार्ता टेलिभिजनको सेकेन्ड एनिभर्सरीलाई कोमेमोरेट गर्नका निम्ति राज्य स्तरीय साहित्य उत्सव आयोजन भइरहेको छ। यो उत्सव नोभेम्बर 26 तारिकको दिन मनन केन्द्रमा आयोजन भइरहेको छ र मसँग यस उत्सवका पेट्रन हुनुहुन्छ मिस्टर ज्याकब खालिङ, उहाँसँग कुराकानी गर्नेछौँ। यो एन्टायर जुन साहित्य भयो, एलुकेसन भयो, पेन्टिङ भयो, अनि स्पेसली तपाईँले यो जुन बुक रिभ्यू कम्पिटिसन राख्नु भएको छ, यो मतलब यसको यो विधा चाहिँ किन छान्नुभयो तपाईँहरू? जुन यो साहित्य उत्सवको अवसरमा यो जुन तपाईँले भन्नुभयो, यो विधाहरू चुन्नुको महत्त्वपूर्ण कुरा के छ भने, आज हामी भौतिक रूपले अथवा मेटालिस्टिक रूपले अगाडि बढेर मात्र हाम्रो जीवन पूर्ण हुँदैन, हाम्रो समाज पूर्ण हुँदैन, तर बौद्धिक रूपले अथवा इन्टरेक्चुअल सर्कलमा, एजुकेसनको सेक्टरमा, नलेज को सेक्टरमा पनि हाम्रो युवा भाइ बहिनीहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच छ। किनभने अन्तमा गएर बौद्धिक कुराहरूले नै चरम सन्तुष्टि दिने गर्छ मानिसलाई, अनि एउटा समाजको भोलिको दिनमा मूल्याङ्कन, एउटा राज्य र देशको मूल्याङ्कन, यसकोमा कति पैसा छ भन्ने कुरा सेकेन्डरी हुन्छ, तर यो समाज कतिको बौद्धिक छ, यसको संस्कृति साहित्य कति धनी छ भन्ने कुराको अन्तिम मूल्याङ्कन हुने गर्दछ। त्यस कारणले गर्दाखेरि सिक्किममा जुन प्रकारको साहित्यको पहिल्यैदेखि अपतन साहित्य परिषद, अपतन साहित्यदेखि नै सिक्किमले नेपाली भाषामा अनि अहिले आएर अङ्ग्रेजी भाषामा पनि साहित्य लेखिने राम्रो प्रचलन सुरु भएर गएको छ, यसलाई टेवा दिनको निम्ति अनि हाम्रो भाइ बहिनीहरू जो साहित्यप्रति रुचिकर छन् उनीहरूलाई प्रोत्साहन दिनको निम्ति, अनि अझै एक स्टेप बढेर ठुलो अर्थमा भन्नु हो भने भोलिको दिनमा सिक्किम एउटा इन्टरेक्चुअल हब होस्, साहित्यको एउटा हब होस्, र अहिले विभिन्न प्रकारको टुरिज्म फस्टाएर गएको छ। एक समय भिलेज टुरिज्मको कथै थिएन, केवल सहर बजारको महँगो होटेलहरूमा बस्ने मात्र टुरिज्म थियो, टाइल्स टेक्नै पर्ने टुरिज्म थियो, टाइल्स नभएको ठाउँमा टुरिस्ट आउँथेन, तर अहिले जहाँ टाइल्स छैन, जहाँ धुलो माटो छ त्यहाँ टुरिस्ट जान्छ। र एकपल्ट मेडिकल टुरिज्मको कन्सेप्ट नै संसारमा थिएन, अहिले मेडिकल टुरिज्मको कन्सेप्ट आएको छ भने वाइनट यो नयाँ कुराहरूलाई अप्नाएर हामी सिक्किममा पनि एउटा साहित्य पर्यटन अथवा लिटरेचर टुरिज्म पनि भविष्यको निम्ति हामी बाटो खनिराखौँ, यो सब कुरालाई सोचेर हामीले अहिले यो नयाँ प्रकारको कार्यक्रम सुरु गर्न चाहेका हौँ। र रूपरेखा कस्तो छ 26 नोभेम्बरको दिन? 26 नोभेम्बरको रूपरेखामा विशेष गरेर हाम्रो सिक्किमका प्रतिष्ठित साहित्यकारहरूको विशेष उपस्थिति रहनेछ, उहाँहरूलाई सम्मान जनाइनेछ र उहाँहरूकोबाट साहित्य सम्बन्धी हामी उहाँहरूको रचना पनि सुन्नेछौँ। सिक्किम बाहिरबाट पनि, दार्जिलिङ कालिम्पोङबाट पनि वरिष्ठ साहित्यकारहरू आउँदैछ, उहाँहरूलाई सम्मान जनाउनेछौँ र उहाँहरूबाट पनि हामी साहित्यिक रचनाहरू सुन्नेछौँ भने, अर्को महत्त्वपूर्ण आकर्षणको रूपमा नेपालबाट अहिले युवाहरूमा अति नै लोकप्रिय रहेको कवि नवराज पराजुली अनि उहाँको साथीहरू आज नै गान्तोक आइपुग्नु हुँदैछ, भोलि उहाँहरूले विश्राम गर्नुहुनेछ अथवा गान्तोक घुम्नुहुनेछ, पर्सिको दिनमा उहाँको रचनालाई हामी सुन्नेछौँ। र अनि त्यसमा थप कार्यक्रमको एउटा गरिमा स्वरूप सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय स्वयं मुख्य अतिथिको रूपमा उपस्थित हुनेछ, र मैले अघि प्रेस कन्फरेन्समा पनि भनेको छु, टाइमिङ अलिकति चेन्ज भएको छ, कतिजनालाई अहिले यहाँबाट पनि म जानकारी गराउन चाहन्छौँ, हामीले बाँडेको निमन्त्रणा पत्रमा 9 बजी बिहान लेखिएको छ र 9 बजी नै हामीले सुरु गर्न चाहेका थियौँ, तर भोलि नै हाम्रो देशको संविधान दिवस र त्यसलाई राज्यपाल भवनमा छोटो कार्यक्रमसँग मनाउने भएकोले गर्दा हाम्रो कार्यक्रम 9 बजी नभएर 10:30 सुरु हुनेछ, र हाम्रो अतिथिहरूलाई 10:30 आइपुगिदिने म हामी बिन्ती पनि यही नै गरिहाल्न चाहन्छौँ। बुक रिभ्यू कम्पिटिसन एउटा नौलो यो मतलब प्रथा सुरु भयो है अब सिक्किममा, है कतिको आवश्यक थियो जस्तो लाग्यो तपाईँलाई यो विधालाई छुनु चाहिँ? र जहिले पनि संसार एकजनाको आइडियामा भन्दा धेरैजनाको आइडियामा राम्रो संसार चल्छ भन्ने एउटा उखान छ, र यो बुक रिभ्यू विषय चाहिँ हाम्रो वास्तवमा पहिलो कार्यक्रममा थिएन, तर यो कार्यक्रम आयोजना विषय हामीले धेरै मिटिङहरू राख्यौँ हाम्रो प्रेस रिपोर्टरहरूसँग, अन्य साहित्यकारहरूसँग राख्दा मिटिङमा यो कुरा निक्ल्यो कि जुन लेख्ने अनि पढ्ने आदतलाई अगाडि बढाउनको लागि बुक रिभ्यू कम्पिटिसन राख्न एकदमै जरुरी छ, यसले गर्दाखेरि चाहिँ लेख्नेहरूलाई पनि एउटा प्रोत्साहन मिल्छ, उनीहरूलाई पनि समाज चिन्छन्, अनि त्यो किताब पढेर लेखेपछि पढ्नेहरूको संख्या पनि बढेर जान्छ भनेर यसको एउटा थुप्रै प्रकारको यसले फाइदा समाजलाई, लेखकलाई, पाठकलाई दिन्छ, अनि त्यो एउटा लेखिएको किताबको सही मूल्याङ्कन हुने पनि मौका पाउँछ, र यता त्यो किताब विषयमा रिभ्यू लेख्नेको पनि ले पनि पढ्नुपर्ने अनि लेख्नुपर्ने ऊ आफैलाई पनि यसले धेरै फाइदा हुन्छ भन्ने धेरैवटा अर्थ लागेपछि हामीले यो कार्यक्रम सायद सिक्किममा पहिलोचोटि हुनसक्छ आयोजना गरिएको, कतिवटा गल्तीहरू
हुनसक्छ, भविष्यमा यसलाई हामी अझै बनाएर अगाडि बढाएर लानेछौँ। मेरो अन्तिम प्रश्न, एटेन्डेन्स चाहिँ अन इन्भिटेसन हो कि साहित्य प्रेमीहरू यसै पनि आएर एटेन्ड गर्न सक्छ? यसमा हामीले इन्भिटेसन जति सक्दो चिनेका जानेकाहरूलाई हामीले पठाएका छौँ, कतिकोमा पुगिसकेको होला, कतिकोमा नपुगेको पनि होला, र यसमा जुन इन्भिटेसन पाउनुभयो उहाँहरू त आउनुहुन्छ हुन्छ, तर नपाउनुभएकाहरूलाई पनि हामी भन्न चाहन्छौँ तपाईँहरूको इन्भिटेसन हामीले पठाएका छौँ। कति अब धेरै कुरा मिलाउनु पर्ने भएकोले गर्दा कति ठाउँ छुटेको पनि होला, तर इन्भिटेसन पाउनेहरू मात्र होइन नपाउनेहरू पनि एउटा ओपन अथवा खुल्ला समागम रहेकोले गर्दा साहित्य लेख्ने मात्र होइन साहित्य पढ्नेहरू पनि अनुरागीहरू पनि सबै आइदिने विन्ती गर्छौँ। जस्तै खेल मैदानमा फुटबल हुँदा फुटबल गोल लगाउनु जान्ने मात्रै जान्दैन, त्यहाँ फुटबलै नछुएको तर गोल लाउँदा रमाउनेहरू पनि गएर अडियन्सको रूपमा जान्छ, र त्यसले गर्दा खेलाडीहरूलाई इन्करेज भएर उनीहरू अगाडि बढ्छन् भने साहित्य कविता लेख्नैपर्छ भन्ने छैन। बिहान उठेर हामी जुनै पनि भाषाको न्युज पेपर पढ्छौँ, न्युज हेडलाइन पढ्छौँ, त्यो पनि साहित्य नै हो, त्यो न्युज पेपर पढ्नु मात्रै पनि एउटा साहित्य हो। त्यस कारणले गर्दा साहित्यदेखि नछुएको, साहित्यदेखि टाढा, साहित्य नबुझ्ने, साहित्यसँग सम्बन्ध नभएको समाज नै हुँदैन। त्यस कारणले गर्दा तपाईँहरू सबैजना खुल्ला रूपले आइदिने हामी विन्ती गर्न चाहन्छौँ। अनि अन्तमा यो पेन्टिङ कम्पिटिसनको विषयमा चाहिँ एउटा कुरा भनिहाल्न चाहन्छौँ, हामीले अहिले यहाँ नौलो एउटा प्रयोग गरिरहेका छौँ, जुन यो पेन्टिङ आज तपाईँहरूले यहाँनिर एमजी मार्कमा देख्नुहुँदैछ, यो नक्साहरू जुन छ यो सिक्किमको वरिष्ठ अथवा इस्टाब्लिस चित्रकारहरूले बनाउनु भएको होइन, उहाँहरू त वरिष्ठ हुनुहुन्छ हुन्छ, उहाँले त राष्ट्रिय स्तरसम्ममा नाम कमाउनु भएको छ भने, तर यो चाहिँ हाम्रो नवोदित विद्यार्थीहरूले बनाएको नक्सा हो। यहाँ एउटा लेभल थियो क्लास सिक्स, माफ गर्नुहोस् क्लास थ्रीदेखि लिएर क्लास सिक्ससम्मको बनाएको एउटा क्याटेगोरी छ, अर्को क्लास सेभेनदेखि क्लास नाइनसम्मको छ, अनि अर्को चाहिँ टेनदेखि लिएर अन्डर ग्रेजुएट कलेज गइरहेका नानीहरूले बनाएको, र यो चाहिँ फेरि घरमा बनाएर लिएको नक्सा होइन, अर्काले बनाइदिएर उनीहरूको नाम लगाएर लिएको नक्सा होइन, यो चाहिँ अस्ति 21 नोभेम्बरको दिन गान्तोकै व्हाइट हलमा सिट एन्ड ड्र कम्पिटिसन राखिएको थियो, त्यहाँनिर उहाँहरूले आएर यो 2-3 घन्टामा जजेसहरूको आँखा अगाडि आफै बनाएको नक्सा हो, र यो नक्सा यस्तो राम्रो विद्यार्थीहरूले बनायो, अब एक प्रकारले नेपालीमा भन्नु हो भने चाहिँ सिक्दै गरेको सिकाउने विद्यार्थीहरूले यति राम्रो नक्सा बनायो कि हामीले सोच्यौँ यसलाई चाहिँ बजारमा लानु पर्छ, यसलाई चाहिँ जनताकोमा लानुपर्छ भनेर हामीले यहाँनिर फर्स्ट टाइम इन सिक्किम हुनसक्छ सायद एक्जिबिसन कम अक्सन राखेका छौँ, यो अक्सन गर्दैछौँ, जसले पनि आएर यसको मूल्य लगाएर लानु सक्नुहुनेछ। आज सबैको ठुलो ठुलो घर छ, ड्रइङ रुम छ, आफ्नो आफ्नो आजकल धेरै सिक्किमेको ठुलो ठुलो होटल्सहरू छ, होटल्सको प्यासेजमा रुममा रिसेप्सनमा राम्रो राम्रो नक्साहरू चाहिने हुन्छ, र हामी चाहन्छौँ होटलर्सहरू, विभिन्न प्रोफेसनल्सहरू, विभिन्न घर भएकाहरू आउन् र यो हाम्रो सिक्किम को स्टुडेन्टले बनाएको फोटो किनेर लगेर हामीले यहाँ बनाउनेको नाम उनीहरूले पढ्दै गरेको क्लासेसहरू क्लासको पनि लेखिदिएका छौँ, लगेर उहाँहरूले गर्वसाथमा यो सिक्किमको विद्यार्थीले लेखेको है बनाएको भनेर राखुन् भन्ने हाम्रो सोच छ। र जति पैसा आउँछ यहाँबाट जुनै पनि चित्र जतिमा बिक्री हुन्छ अर्गनाइजरले हामी एकै रुपियाँ पनि राख्दैनौँ, जहाँसम्म यो फ्रेम बनाइएको छ यो फ्रेमको कस्ट पनि हामी काट्दैनौँ, त्यो अर्गनाइजिङ कमिटीले हामी त्यसको बियर गर्छौँ, र जति पनि पेन्टिङ बिक्री हुन्छ जसको पेन्टिङ जति रुपियाँमा बिक्री हुन्छ त्यो हामी सिधै यो पेन्ट नक्सा बनाउने विद्यार्थीलाई दिन्छौँ, ताकि ऊ आफूलाई पनि एउटा इन्करेज होस् र उसको प्यारेन्ट्सलाई पनि इन्करेज होस्, अनि भोलिको दिनमा पेन्टिङ मेटेरियल्स किन्नको निम्ति सपोर्ट होस्, र सिक्किममा सिक्किमले नै सिक्किमै भाइ बहिनीले नै बनाएको नक्सा किनेर आफ्नो आफ्नो घरमा राख्ने, टुरिस्टहरूलाई गिफ्टको रूपमा दिने अथवा टुरिस्टले पनि किनेर लाने एउटा कल्चर डेभलप होस् भन्ने सोच राखेर हामीले यो काम गरेका छौँ। थ्याङ्क यू सो मच। निर्मल मङ्गल, सिक्किम क्रोनिकलको लागि।